कान्छी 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 आमा, तपाईँकी बुहारीले तपाईँलाई किन यस्तो साह्रो हेला गर्नुहुन्छ? तपाईँले पहिला पहिला बुहारीलाई नराम्रो व्यवहार गर्नुहुन्थ्यो कि क्या हो आमा? छैन बा छैन, मैले केही पनि गरेको छैन। मेरो छोरी छैन, छोरी जस्तै गरेर राखेको थिएँ। अब खै किन हेला गर्छु? मैले केही पनि गरेको छैन बा, मैले केही गरेको छैन। छोरो छाउन्जेल त राम्रै गर्थेँ बा, मलाई राम्रै गर्थेँ। जब छोरो विदेशमा गयो त्यसपछि मलाई देखिसन्न बा। को केटाहरू लिएर घुम्न जान्छे, को केटाहरूको फोन आउँछ, कसको फोन बुहारी भन्यो भने मलाई झड्की र फर्की गर्छ। को केटाहरू घरमा ल्याउँछ, को केटाहरू ल्याएको हामी छोरी मान्छे बसेको ठाउँमा भनेपछि त मलाई झन् देखिसन्न बा, देखिसन्न। त्यही भएर म त तिमीसँग बस्न आएको बा, म तिमीसँग बस्न आएको। तिमीले जति माया मलाई कसैले गर्दैन बा। कान्छी दुलै कोही छैन मलाई संसारमा माया गर्ने, तिमी बाहेक कोही पनि छैन। बाबुआमा बितेर गइहाले, त्यसपछि साह्रै दुःख लाग्छ नानी, मलाई दुःख लाग्छ। आमा, चिन्ता नगर्नुहोस् न, म छु नि। तर आमा, हजुरको छोरा विदेश गएदेखि बुहारीहरूसँग हिँड्ने, हजुरलाई वास्ता नगर्ने गर्न थाल्नुभएको हो भनेदेखि हजुरले कसरी हुन्छ? हजुरको छोराको नम्बर पत्ता लगाउनुहोस्, त्यसपछि छोरालाई फोन गरेर सबै कुरा भनिदिनुहोस्। केही गरी हजुरको बुहारी गलत बाटोमा हिँड्नुभयो भनेदेखि तपाईँको छोराको घरबार बिग्रिन्छ आमा। आफ्नो यस्तै आमा जस्ती सासूलाई माया नगर्ने, आफ्नो श्रीमानले कमाएको पैसा बाहिर केटाहरूसँग घुमेर उडाउने मान्छेले घरबार बिगार्न के बेर? हेर्नुहोस् आमा, चाँडोभन्दा चाँडो छोरालाई सबै कुरा भनिदिनुहोस्। तपाईँको छोराले आफूले विदेशमा कमाएको पैसाले गाउँमा गएर एउटा आफ्नो छुट्टै संसार बनाउँछु भन्ने ठुलो सपना देख्नु भएको होला। तर तपाईँकी बुहारीको चाला ठिक नहुँदाखेरि उहाँको सपना भताभुङ्ग हुन सक्छ। त्यसैले बेलैमा छोरालाई सचेत गराउनुहोस्। छोरासँग फोनमा कुरा हुन्छ कि हुँदैन तपाईँको? हुन्न बा, हुन्न। कहिलेकाहीँ लिएन म पनि बोल्छु छोरासँग भने मलाई झड्की र फर्की गर्छ। चिन्ता नगर्नुहोस् आमा, हुन त म पनि यस्तो अवस्थामा छु, तर पनि केही छैन। चाँडोभन्दा चाँडो तपाईँको छोराको नम्बर पत्ता लगाएर म सबै सत्य कुरा भनिदिन्छु, त्यसपछि सबै ठिक हुन्छ। यस्तो बुढी मान्छेलाई दुःख दिएको त कहाँ राम्रो हुन्छ र? हुन्छ कान्छी, हुन्छ। हेर्नु न आमा, मलाई यसरी एकछिन बस्यो भने पनि ढाडै दुख्छ, उभिएर बस्दा पनि ढाडै दुख्छ। के भएको होला? कान्छी, तिमी खाना खान्नौ, चिन्ता लिन्छौ, त्यही भएर पनि तिमी कमजोरी भयो कि क्या कान्छी? के गर्नु आमा, चिन्ता त अब बाँचुन्जेल चिन्ताले नछोड्ने रहेछ। तर पनि मनलाई बलियो बनाउने कोसिस गर्दैछु। आमाले अस्ति यसो खर्च गर, फलफुलहरू खा, जचा भनेर अलिकति पैसा दिनुभएको थियो। म त्यहाँ तल हेल्पुसम्म गएर डाक्टरलाई पनि देखाउनु पर्यो, जचाउनु पर्यो। डाक्टर साहबले के भन्नुहुन्छ त्यही अनुसार औषधिहरू खानु पर्यो कि क्या हो आमा? म जान्छु, तपाईँ एकछिन आराम गरेर भित्रै बस्नुहोस् ल। होइन बा, म बाहिर बस्छु, मलाई भित्र कुसमा कुस हुन्छ। म एकछिन बाहिरै बस्छु है कान्छी। हो त, जाउँ त आमा, हजुर बाहिर बस्नु, म आइहाल्छु। बिस्तारै जाऊ है कान्छी। हुन्छ आमा, बिस्तारै हिँड्नु त। आयो बाबा, कस्तो ढाड भयो होला त। ल आमा, राम्रोसँग बस्नुहोस् है, म जचाएर आइहाल्छु। ल कान्छी तुलै, ल बिस्तारै जाऊ। आज दिन पनि त्यति राम्रो छैन, न घाम लाग्छ कि म एकछिन यहीँ बस्छु है कान्छी तुलै।
बिस्तारै जाऊ ल। ल आमा ल। अब तिनीहरू त घर गए, तर त्यो जुनेले भनेको आइडिया त मलाई पनि ठिक लाग्यो। बरु तिनीहरूलाई त फोन गरेरै बाटैबाट फर्काउनु पर्यो क्या। हेलो हेलो, बहिनी, फोन गरिहाल्नुभयो? कुरो मिलिसक्यो क्या हो? कुरो मिल्नलाई तपाईँहरू चाहिने भयो क्या दाइ? अनि मात्र कुरो मिल्ने भयो। तपाईँहरू कहाँ पुग्नु भएको छ? त्यही भएर फरक्क फर्केर आउनुहोस् त यता। हो र बहिनी? हो फर्किहाल्नुहोस्, म बिहान भेटेकै ठाउँमा हुन्छु। ए ल ल नानी ल ल हिँड, कुरा मिल्ला हो र बा? अब कतिखेर आउला नि त ती मान्छेहरू? त जुनेले भनेको माने त कायदा हुन्थ्यो, मलाई पनि फाइदा हुन्थ्यो। अब मान्लान् कि नमान्लान्, कतिखेर आउला? बहिनी, कुरो मिल्यो होइन त? जाउनुहोस् कान्छीबाट। कहाँ जानु अहिले? त्यहाँ जानु अगाडि त धेरै आइडिया लाएर जानुपर्छ। होइन, कस्तो किसिमको आइडिया? यहाँ सुन्नुहोस्, कुरो बुझ्नुभयो नि? कुरो त बुझेँ नानी, त्यसो गर्ने र? अनि नगरेर हुन्छ त? त्यस्तो शिरशोभा भकी बुहारी घर धानेर बस्ने सुअजी त्यति राम्री छ, अनि त्यसै पाउँछ तपाईँको छोरालाई? तपाईँको छोराले त्यही केटीलाई मन पराइरहेछ, छोराको लागि भने बिहे त गरिदिनु पर्यो नि। बिहे त गराइदिने भने हो, तर यो काम त गाह्रै छ। अनि गाह्रो नभए सजिलो हुन्छ त दाइ। ल यो कामको लागि तयारी गर्नु है। ल ल बहिनी ल लु हिँड्नुहोस् न हाम्रो घरतिर। ल हिँड, अघि तिमी हिँड। ल आइज। ल ल है, अहिले त अलिक त कमजोरी हुनुभएको रहेछ। अलिक टेन्सन लिनुहुन्छ कि हो तपाईँ? टेन्सन लिनु भएन यस्तो मालिक है। अनि बेलामा खाने, तपाईँ पानी पनि कम भइरहेको छ। पानी खाने, प्रशस्त मात्रामा पानी खाने, टाइममा औषधि खाने है। मैले एउटा भिटामिन लेखेको छु, तपाईँलाई अलिक यस्तो बेला गाह्रो हुन्छ। आइरन र क्याल्सियम लेखेको छु, टाइममा खाने है। त्यस्तो गाह्रो भयो भने आउनु है, जाउँ। ल हस्। दाइ औषधि दिनुहोस् न। ए यो औषधि ठिक छ। यो बिहान बेलुका खानापछि खाने 2 बिर्को। यो चाहिँ दिनको 1 ट्याब्लेट हो। लेखिदिन्छु। यो बिहान बेलुका खाने, यो दिनको 1 ट्याब्लेट। धेरै कमजोर भएर रहेछ। नछुटाइ खाने है बहिनी। कति भयो दाइ? तपाईँको 450 भयो। औषधि टाइममा खानु है। के चाहिँ गर्ने होला त अब? यो कान्छीको चुरीफुरी निकै बढ्न थालेको छ आजकल। यसलाई तर्नलाई त कहाँ छोड्छु र म? बरु त्यो खुसीले अस्ति को केटाहरूको कुरा गर्दै थिए, त्यतातिर पो जानु पर्यो। जान्छु खुसीलाई भेट्न, केही उपाय लागिहाल्छ कि। खुसीलाई भेट्न पर्यो। बहिनी, खासमा हामी कहाँ जान लागेको? मेरो साथी जुनेकोमा जान लागेको। अहिले हामी जे गर्न लागेको छौँ यो सब योजना त्यही जुनेले बनाएको। त्यसको घर गएर हामी भेटेर चारैजना छलफल गरेर यो योजनालाई चाहिँ सफल पार्नुपर्छ है। ल यसकै घर हिँडेको, यो त बाटैमा भेट्यो त। म पनि तेरै घर जान लागि थिएँ। अनि तैँले भने मान्छेहरू उहाँ नै हो? उहाँहरू नै हो। ल अब सल्लाह गरौँ न त है, 4 जना बसेर। अब बसेर त सल्लाह गर्ने है, तर कता बसेर सल्लाह गर्ने? अब घरतिर बसेर सल्लाह गरौँ भने यताउता छिमेकीले देखेर थाहा पाउलान्। हो है, उयो त जङ्गलतिर एउटा कुनामा बसेर सल्लाह गरौँ न। जाउँ त्यति जाउँ, आउनुहोस्।
यही ठाउँ ठिक हुन्छ ल तपाईँहरूलाई कान्छी जस्तो बुहारी चाहियो कि हो त हो बुहारी चाहिएको हो मलाई बुहारी चाहिनु भन्दा पनि यसलाई बुढी चाहिएको बुढी पनि कान्छी जस्तो चाहिएको रे कान्छी नभई घरै जान्न भन्छ हो तपाईँलाई कान्छी साँच्चै मन परेको हो त सधैँ अब मन परेको मान्छे पाउनलाई त खर्च गर्नै पर्यो हामीले तपाईँलाई कान्छी मिलाइदियो भने कति जति दिनुहुन्छ बा कति ए बहिनीलाई भनिसकेका छौँ हामीले 2-3 दिन्छौँ भनेर ए त्यसो भए 3 दिन पक्का होइन त पक्का र यहाँ सुन्नुहोस् तपाईँहरूले मैले भने जस्तो गर्नुभयो भने कान्छीलाई पाउन सक्नुहुन्छ नत्र कान्छीलाई पाउन गाह्रै छ होइन भन्नुहोस् न के गर्नु पर्यो छोराको खुसीको लागि म जे गर्न नि तयार छु ल त्यसो भए तपाईँहरू यहाँबाट सुइँ कान्छीको घर जानुहोस् अनि कान्छीको घर गएर भित्र गएर पस्नुहोस् र कान्छीको ओछ्यानमै गएर बस्नुहोस् ओछ्याना गरेर बस्नुहोस् ओछ्याना बस्नु त कान्छीले जानिदिनु परेन अस्ति नै उहाँहरूलाई घरबाट लहटिसक्यो कराएर चुप लाग त त्यसै जान्ने हुँदैन चाहिँ आजको योजनाकार सबै म होइन त चुप लाएर बस म भन्छु अनि सुन्नुहोस् तपाईँहरू भित्र गएर बसिसकेपछि कुरो बुझ्नुभयो होइन तपाईँले गाउँलेहरूको अगाडि यति भनिदिनु कि कान्छीको बुढो मर्नुभन्दा अगाडि मेरो छोरासँग लसपस थियो अब त्यो कान्छीको पेटमा भएको बच्चा त मेरै छोरोको हो के गर्नु बुढो मरेदेखिको मेरो छोरालाई कान्छीले जहिले राति राति बोलाउँथे अब आज त दिउँसै बोलाए कुरा के रहेछ भनेर बाउ छोरी आएको त तपाईँहरूले देख्नुभयो अब बाँकी जिम्मा तपाईँहरूकै हातमा छ जति सक्दो चाँडो कान्छीलाई मेरो छोराको जिम्मा लगाइदिनु मेरो छोरा जहिले पनि कान्छीबाट राति राति आएर हैरानै पार्छ यसरी छोरो जहिले पनि राति राति हिँड्दाखेरि मेरो छोरालाई बाघले क्वाप्लाक्क खाइदेला भन्ने डर भयो हजुर अब जे गर्नु छ हजुर अहिले गरिदिनुहोस् जति सक्दो चाँडो कान्छीलाई मेरो छोराको जिम्मा लगाइदिनुहोस् हजुर यी देखिहाल्नु भयो तपाईँले अब यस्तो देखिदेखि मलाई छुटाउन मन त छैन अब जे गर्नुहुन्छ तपाईँहरूकै हातमा छ भनेर समाजलाई भन्नुहोस् त्यति भनेपछि त यो गाउँले कान्छीलाई छिच्छिर दूर दूर गर्छ त्यसपछि त्यो कान्छी छिसिर दूर दूर सहन नसकेर लाचार हुन्छ अनि तपाईँको छोरासँग आउँछ बुझ्नु भएन कुरो यति चाहिँ तपाईँले बोलिदिनु पऱ्यो गाउँलेहरूको अगाडि बुझ्नुभयो नि बुझ्न त बुझेँ तर ओ केटा यसरी बेइज्जत गरी गरी कान्छीलाई लाने त लानी बा लानी कान्छीलाई पाए जसरी हुन्छ जे गरी हुन्छ लानी बा ल त ल त्यसो भए हुन्छ तपाईँ जे भने त्यही गर्छु ल त्यसो भए जाउँ किन ढिला गर्नु होइन जाउँ ए खुसी सुन अब म गएँ भने मेरो सासू भड्किहाल्छ मलाई देखेर त्यो कान्छीको घरमा को रहेछ नि जाँच हेरेर आइज ल ल ल म छिटो आइज है आमा सन्चै हुनुहुन्छ सन्चै छु बा सन्चै छु हजुर त आजभोलि यतातिर बस्न थाल्नु भएछ के नि बा जसले माया गर्छ उसैसँग बसेछु कान्छीले धेरै माया गर्छु म कान्छीसँगै बस्छु बा हो आमा हो अब जसले धेरै माया गर्छ त्यहीसँग त बस्नुपर्छ नि के गर्ने बा अनि कान्छी बहिनी छैनन् त कता जानुभयो कान्छी हेलपोस्टतिर जचाउनु गयो तिन ए कान्छीलाई भेट्ने यसो काम थियो र आएको आमा म जान्छु है अहिले हस् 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 के काम थियो होला कुन ओए कान्छी त हेल्पस गएको रहेछ तेरो सासू मात्र चिन गर्नु अब के गर्ने अब के गर्नु नि झन् गजब कति सजिलो भयो के गर भने मेरी सासूलाई गएर के भन् थाहा छ तपाईँको छोरो विदेशबाट आएको रहेछ विदेशबाट आउँदा आउँदै बाटा लडेर खुट्टा ठनक्क भाँचिया रहेछ घरमा मान्छे रुवाबासी छन् तपाईँ पनि जानुहोस् भेट्न भन् मेरो सासूलाई त्यसपछि त सासू रुँदै जान्छ कान्छीको घर खाली अनि त्यहाँबाट के गर्नुपर्छ हामीलाई थाहा छ ल ल म गएँ है त ल जा छिटो जा कान्छी बहिनी आइन् त आमा छैन बा छैन अघि भर्खर गएकी के काम थियो र नानी अघि पनि आएकी थियौ अहिले पनि सोध्छौ केही काम थियो कि कान्छीसँग काम भन्दा नि तपाईँसँग एउटा कुरा थियो आमा अब तपाईँ आत्तिनु होला एउटा दुःखको खबर लिएर आएको छु के कुरा होला नानी भन न बा भन के हुनु नि आमा तपाईँको छोरा आज विदेशबाट आउनु भएको रहेछ त्यहाँ तल बाटोमा लडेर खुट्टा त ठनक्कै पारेर भाँच्नु भएछ
रोएर आमा आमा भनेर बस्नुभएछ त्यहाँ तपाईँकै कमी छ जानु आमा लौ न बा मेरो बाबु कहाँ छ जानु कहाँ जानु हो खुट्टा भाँचिएको मेरो जानु न बाबु? बाटै बाट जानु लौ कि न। तल हुनुहुन्छ कहाँ छ मलाई देखाइदेऊ न मेरो बाबु जानु जानु म पछि पछि कहाँ आउँछु छ मेरो बाबु कहाँ छ मेरो बाबु यसरी पो हो त प्लान सफल पार्ने त 3 लाख त ओर आउँदैछ अब जुनेला गर नि भन्नु पर्यो घर खाली छ भनेर ल अहिलेसम्म त खुसीले मेरो सासूलाई पनि पठायो होला हामी पनि जाउँ है जाउँ हिँड्नुहोस् न जाउँ। मेरो बाबु के भयो तिमीलाई मेरो बाबु बाबु के भयो तिमीलाई बुढी पनि गई अब हामीलाई ढुक्क हुने भयो जाउँ हामी आफ्नो काम गरौँ। आउनुहोस् आउनुहोस् सासू गइसक्यो मैले पठाइदिइसकेँ थाहा छ त्यही सासू गएको देखेर त आएको घरमा अरू कोही त छैन नि कोही छैन जाउँ त्यसमा हिँड्नुहोस् गइहाल्नु। ओए खुसी यहाँ त सुन त अरू कुरा केही थाहा छैन अब हाम्रो प्लान अनुसार चाहिँ काम गर्नुपर्छ। तपाईँहरू बाउ छोरा गएर भित्र सुत्नुहोस् न जानुहोस् न सुत्नुहोस् अनि सुन्नु त ढोका चाहिँ लाएर सुत्नु है ल जानुहोस् गइहाल्नुहोस् गएर ओए त चाहिँ के हेरेर बस्यो कि लुक्न जाउँ आइज। ओइ केटा ओछ्यानमै गएर बस्नु भनेको थियो अब सुत्ने कि बस्ने त सुत्ने बा सुत्ने घप्लक्क ओर्नीले मुख छोपेर सुत्ने न कान्छी पनि आएर सुतिहाल्छ कि छेउमा। ल ठिक छ त सुत म चाहिँ यसो कुनातिर गएर बस्छु। खुसी खोइ त कान्छी त आउँदिन त हामीले यो मान्छेहरूसँग लगाइदिएर कमिसन खानुभन्दा अगाडि अर्कैसँग पहिला गयो कि क्या त्यो कान्छी त्यही त अरूसँग फुत्त गयो भने त कमिसन सम्झ टाइट चुप लाग अहिले हरेस खाना हुँदैन के आउँछु होली नि पहन एकछिन। बा अझै कान्छी आएको छैन? छैन चुप लाएर सुत। हस् मेरो त उभिँदा खुट्टै गलो है बरु यता कतै बसौँ है जुने बस्ने कमिसन पचाउन कहाँ सजिलो हुन्छ र त्यसै लु बसौँ बस्ने भयो नि बस। ओइ केटी बस्न त बस्यो है तर मेरो मन त छटपट भएको छ। नकरा तेरो मन छटपट भएको छ आफ्नो यहाँ चिसा बसेर पेट कस्तो गडबड हुन थालेको छ। हुँदै त पेट गडबड भएर केही नै गर्दैन अब 3 लाख कमिसन आउँछ त्यो जब पेटको उपचार गर्न 5-6 हजार लाग्ला अरू पैसा त बचिहाल्छ नि किन पिर मान्छे। बा सुतेकै हुन्छ कि क्या हो कान्छी अझै आएको छैन? चुप लाएर सुत न यहाँ आफू थाकिसकेँ। ओइ खुसी कस्तो दिक्क लाग्यो बस्दा टाइम पास पनि हुने मलाई टाउको चिलाएर कस्तो भयो कि ठुङ्गा हान्दैन बरु मेरो पनि चिलाइछ कति रची जब मैले टाउको चिलायो भनेपछि मेरो पनि चिलायो भन्छ हान्दैन ठुङ्गा लु है लु आइज त अनि तेरो नि हान्दिउँ ला न।
अया के हो फेरि यसलाई खुसी मलाई त पेट दुखेर कस्तो गाह्रो भयो म चर्पी गएर आउँछु ल गडबडी भयो जस्तो छ बत्ती गएर म चर्पी गएर आउँछु ल ल जा आफ्नो यो टाउको चिलाएर कस्तो भएछ उसको फेरि पेट गडबडी भएछ ओइ के लानु हो क्या खुल्ला ठाउँमा देखाउन लाँदा हुँदैन चर्पीले जान सक्नुहुन्न के बताउँ चाहिँ टाउको चिलायो नि ठुङ्गान्ने पान अहिले एकछिनमा बेसा दुखै क्या पेट आइज कति भएको थियो ननुवा कि कति धेरै चाहे मेरो पनि पेट त पुलुल्लो गरेर पो करायो त यस्तो पेट दुखो कता छ चर्बी मन जान्छ है चर्बी जा आयामै पैसा लोभले पनि के हुने छिटो आइज म जान्छु कमिसनको लोभले जानै जाला जस्तो छ तेरिका के हुन लाग्यो नि यस्तो मरिन्छ कि क्या हो अनि के भएको यस्तो एकैछिन चिसोमा बस्दा त्यति गाह्रो कहिले हुँदैन थियो त अया बाबा कहाँ गई फेरि आइसक्यो गएन फेरि कतिखेर आउली त कुर्दा कुर्दा हैरानै भइसक्यो सासै जान्छ क्या हो अब त यति गाह्रो भयो ओइ खुसी कान्छी आउली भनेको त आची मात्रै आउँछ त जुमिन बरु घर नाति केटी नाति ती 3 लाखको कमिसनको पो कुरो छ त 3 लाख भनेको यहाँ हो सास सम्झेर हाँस मार्नु हुँदैन मलाई पनि कति दुखी छ नि आयामा
ओइ केटा म त चिसा बस्दा बस्दा भुँडी ढाडेर मर्ला जस्तो भइसक्यो कान्छी आउँदिन जस्तो छ जाउँ बा कान्छी नली त मरे नि जान्नु म कस्तो घामट छ ल ल मरिराख दुई जिउको हुँदा आफूलाई यस्तो गाह्रो भइरहेको छ मेरी आमालाई पनि यस्तै भएको थियो होला कस्तो याद आयो बोल्न पाए पनि हुन्थ्यो नि फोन गर्नु पर्यो बाइकमा के भएको फोनै लाग्दैन आमासँग बोल्नु मन लागेर झन् फोनै लाग्दैन भाउजूको नि गर्नु पर्यो कस्तो चिसो बढेको है दिन पनि कस्तो धुम्म छ त्यही त चिसोले यहाँ हातै कस्तो त्यही त फिराएर छ हेलो हेलो भाउजू दर्शन दर्शन को बोलेको म कान्छी बोलेको अनि किन फोन गरेकी त आमाहरू कहाँ हुनुहुन्छ भाउजू खोइ मलाई के थाहा बजारतिर गए जस्तो लागेको थियो ए कान्छीले फोन गरेको थिए धेरै सम्झ्याछ अरे भनिदिनु है फोन गर्न लगाइदिनु ल आमा आएपछि ल ल भनिदिउँ ल हस् निकै छुस्किनी भयो त दिदी कसको फोन रहेछ कसको हुनु नि त्यही मेरी नन्द भनाउँदै कान्छी छ नि त्यसैको मेरो बुढो जस्तो त संसारमै कोही छैन धन नभएर के भएर भाउजू मलाई आनन्दले शान्तिसँग राखेको छ भनेर खुब फुइ फुइ पार्थे भरे त्यसको आँखा छलेर त्यसको बुढाले बाहिर लभ गरेर छ अब त्यसलाई घरबाट निकालेर त्यसकी प्रेमिकालाई के भित्र्याएको थियो त्यो केटी र त्यसको बुढो बिच के कुरामा मन मिलेन भरे त्यो कान्छीको सासू र बुढा चाहिँ लाई ड्याङ्ग गोली हानेर मारिदिए अब फेरि त्यो कान्छीका पेटमा चाहिँ बच्चा छ बा ती मर्या बुढोको हो बा अरू कसैको हो केही थाहा छैन फेरि त्यसलाई त्यसका छरछिमेकीले एक आँखाले देखिसहँदा रहन्छन् त्यही भएर कसरी माइत जाउँ भइरहेछ त्यसलाई अब म आउन दिनेवाला छैन दिनु पनि कसरी मेरो त्यो कान्छो दियो हो खुब मनकारी भई टोपलेको कान्छी दिदी भनेपछि भुतुक्कै हुन्छ म त मेरै अंश दिएर राख्ने हो भन्छ अब त्यो बिहे गरेर गएकी कान्छीलाई अंश दिएपछि हामीले के खाने त्यही भएर म त ठस्केर बोल्दिने हो त्यो आफै पर भइहाल्छ नि ठस्केर बोल्छ होइन त हो दिदी हो यो नन्द अमाजीको त कुरा गरेर साध्य नै छैन भनेको मेरो नन्दको पनि बिहे गरेर दिएको 4 वर्ष भइसक्यो कहिले यो भएन कहिले ऊ भएन भनेको छ गनगन गरेको छ माइतमा आएको छ होइन बिहे गरेर गएका छोरीले त घर गरेर खानु नि किन माइतमा आएर गनगन गर्ने होइन त दिदी हो नि अब सबै छोरी हामी जस्तो असल कहाँ हुन्छन् त अब त्यो हाम्रो कान्छी जस्ता कंश पनि हुन्छन् नि अब माइतीको अंशको लोभले गर्दाखेरि बार बार फोन गरेर चेपारो घसेर सधैँको लागि माइत आएर बस्नलाई यहाँ कस्तो छ अब हाम्रो सासू कस्ती छिन् भने अब अस्ति त्यो कान्छीलाई जुठो परा बेलामा भेट्न गएको थियौँ त्यतिखेर एक मुठो पैसा त्यो कान्छीलाई बुझाइन् अब म हेर यस्तो लुम्रे झुम्रे भएर हिँड्छु ला न त बुहारी एक जोर लुगा हाल भनेर कहिल्यै भन्दिनन् सासूको बेहोरा सम्झिँदा पनि मलाई त दिक्क लागेर आउँछ दिक्क लागेर के गर्नु यही घर नबसी भएको छैन यसो माइत जाउँ भन्नलाई पनि अब मेरी बुहारीले एक आँखाले देखिसहँदैन अब कहाँ जानु यहाँ नबसेर भएको छैन त्यही भएर अब कहाँ जाने ठाउँ कहीँ छैन यसो साथी दिदी बहिनी यसो गफ गरेर बस्ने मनका कुरा गर्ने यस्तै छ लीला मेरो पनि अब मेरो पनि तपाईँको जस्तै छ है दिदी
नन्द माजु आएको आई गर्छन्, आए पनि यसो काम सघाइदिए त हुन्थ्यो नि। पाहुना जस्तै भएर खुट्टा पसारेर बस्छन्। मलाई त दिक्क लाग्छ, उनीहरू आयो कि कता जाम हुन्छ, यस्तो रिस उठेर आउँछ। त्यही त मलाई पनि त्यो कान्छीदेखि पहिला कम्ता रिस उठ्थेन, फेरि बिचमा माया लाग्ला जस्तो भइसकेको थियो। अहिले फेरि त्यसको त्यो बुढो मरेपछि फेरि यी माइतमै बस्न आउने, अंशै दिएर राख्ने जस्तो कुरो भएपछि फेरि रिस उठ्न लागिरहेछ मलाई फेरि। खै के हो कसले फोन गर्यो? यस्तो मिठो कुरा भइरहेको थियो, छोराले फोन गरेछ। हेलो बाबु, भन्। कहाँ हुनुहुन्छ मम्मी तपाईँ? यहाँ ठुल्दिदीसँग कुरा गरेर बसेको। जहिले त्यही ठुली आन्टीमा गएको छ, दुनियाँको कुरा काटेछ, बसेको छ। तपाईँलाई थाहा छ आज पनि स्यालले 2टा कुखुरा लगेछ। घर बसेर कुखुरा हेर्नु पर्दैन? ला, यो दिदी कहाँ आएर कुरा गरेर बस्दाखेरि जहिले पनि स्यालले कुखुरा लान्छ। लगिहाल्छ नि, दुनियाँको कुरा काटेर बसेपछि कहाँ राम्रो हुन्छ त। म भर्खर स्कुलबाट आएको, फेरि ट्युसन जानु छ। आउनै छिटो, नत्र अर्को नि कुखुरा लैजाला। ल बाबु, म आइहाल्छु। ला दिदी, मेरो त स्यालले कुखुरा लगिदिएछ नि, बेच्या भए 5-7 हजार आइहाल्थ्यो। बर्बाद भइहाल्यो, म जान्छु ल। कति मिठा मिठा गफ गरेर बसेको थिएँ, स्यालले कुखुरो लग्यो भनेर पो गएँ। अब कोसँग कुरा गर्ने होला त? फोनमा यसो कोहीसँग कुरा गरौँ भन्न पनि आफ्नै पैसा सकिन्छ। बरु आगो तापेर बस्नु पर्यो एकछिन। मेरो छोरो कहाँ चाहिँ लड्यो होला त? खोज्दा थाकिसके। आमा, यस्तो बुढी मान्छे एक्लै रुँदै कहाँ हिँड्नु भएको? बाबु, मेरो छोरो विदेशबाट आएको थियो अरे, बाटोमा कता खुट्टा भाँचा छ अरे लडेर। कसले भन्यो तपाईँलाई यस्तो कुरा? बाबु, मलाई त्यो खुसीले सुनाएकी थिए। तेरि त खुसी र तपाईँको बहिनी त यो गाउँको सबभन्दा हावा मान्छे हुन्। बिहान भर्खर तपाईँको छोरा र मेरो फेसबुकमा कुरा भएको थियो। कहिले आउँछ सही केटा भनेको, अझै 5-7 महिना लाग्छ भन्दै थियो। केही भएको छैन तपाईँको छोरालाई, हिँड्नुहोस्, ढुक्क भएर हिँड्नुहोस्। हो र बाबु, यति भए त म त ढुक्क भयो नि बाबु, ढुक्क भयो। ल हिँड्नुहोस् घर, बेकारमा एक्लै रुँदै हिँड्नुहुन्छ बुढी मान्छे। ल, आमा त बाहिरै घाम तापेर बस्छु भन्नुहुन्थ्यो, हुनुहुन्न त? आमा, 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 कहाँ जानुभएछ? 3 लाख 3 लाख, ओए 3 लाख 3 लाख, ओए 3 लाख। के 3 लाख? कान्छी आई तेरो बाजे उठ, अब पेट दुखिरहेको। उठ, कमिसन क्या कमिसन। ए हो त है, उठ तान्न। ओइ सुन त, काउलीलाई जम्मा पारेर लिएर आउँदै घर, म यहाँ ढोका धुन्दिँदै गर्छु। ल छिटो छ। आमा, ए आमा त सुत्नु पो भएछ। आमा, आमा, कान्छी, म कहाँ आमा हो र? म त तिम्रो हुनेवाला श्रीमान। आउन सँगै सुतौँ। उठ! कसरी ल्यायो तिमीहरूलाई यहाँ? निस्कि निस्कि निस्कि! ढोका त लगाएको छ त। नानी, कसले ढोका लगाएको? किन आत्तिएको? नआत्त्यौ न, हामी तिम्रो आफ्नै मान्छे। ऊ तिम्रो हुनेवाला श्रीमान, म ससुर हो। किन आत्तिएको? चुप लाग्नुहोस्, मलाई यो के आइलागेको? ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् न, ढोका खोल्नु भनेको छोडिदिनु मलाई। खोले अब ढोका बस। कति टाइम लाग्यो यी गाउँलेहरू आउनलाई? यसलाई त मैले ढोका खोले एकछिन पछि एकछिन। होइन, नआत्त्यौ र नआत्त्यौ, तिम्रो आफन्त मान्छे हो क्या हामी। ढोका खोल्नु न, कसले ढोका लाग्यो? ढोका खोल्नु न। ए दिदी, के गर्न जानु लाग्नुभयो? घाँस काट्न, घाँस काट्न। अब तपाईँ घाँस काटेर बस्नु, कान्छीले सबै गाउँलेको नाक काटिसकि नाक। के गरी छ र है?
के नगर्नु वहाँ घरभित्र केटा ल्याएर राखेको छ त्यही नि एउटा हो र दुईटा त्यसले त हाम्रो बेइज्जतै गर्ने भयो नि जाउँ हिँड्नु गाउँले सबै मिलेर त्यसलाई निकाल्नुपर्छ ल जाउँ ल हिँड्नु नकराउ न नकराउ अस्ति भर्खर जुटो सक्दिएको होइन त पण्डित बाजे तपाईँले त्यही त यस्तोलाई त निकाल्नै पर्छ गाउँबाट के गर्नु नि ल गाउँलेहरू सबै आउनु भएको छ ल आउनुहोस् ल हेर्नुहोस् त यो कान्छी अहिले यहाँ नाटक गरेर ढोका खोलिदिनु न गरेर बसेकी छ ल हेर्नुहोस् यहाँ हेर्नुहोस् अब यसको करतुत ल तपाईँहरू आफै हेर्नुहोस् है ल ल आउनु तपाईँहरू पनि आउनु ल तपाईँले ढोका लाउनु भयो हो? मैले किन लाउनु ढोका ल देख्नुभयो त गाउँलेहरू आफै ढोका लाएर दुईजना केटासँग बसे कि भित्र अब मलाई तपाईँले ल्याइदिनु भयो ढोका अरे सकिन्छ त योसँग देख्नुभयो नि है नाटक आमामामामामा यो कान्छी जति नाटकी त यो गाउँमै कोही छैन के देखिहाल्नु भयो बिन्ती छ मेरो विश्वास गर्नुहोस् तपाईँहरूले म भित्र आउँदाखेरि उहाँहरू मेरो ओछ्यानमा हुनुहुन्थ्यो मलाई ढोका कसले लाए पनि थाहा छैन ल हेर्नुहोस् त हजुर ढोका कसले लायो थाहा छैन कतिसम्म बेहोस भइरहेछ त यो ती केटाहरूको मायामा लौन नि अचम्म नि के देख्न परेको यस्तो यो अरू कुरा त छोडिदिउँ हेर्नु गाउँले दाजुभाइ दिदीबहिनी आमा बुवाहरू अब यो कान्छीलाई चाहिँ के गर्ने भन्ने विषयतिर जाउँ न ल हेर्नुहोस् त बुढो मरेको 1.5 महिना भएको छैन आजै दिउँसै घरमा केटा ल्याएर राख्न सक्ने मान्छेले भोलि गएर यसले के गर्छ अनि त्यो भन्दा पनि ठुलो कुरो त यसको पेटबाट जन्मिने बच्चा कस्तो जन्मिन्छ कस्तो चण्डाल हुन्छ होला आमा नै यस्तो छ अनि योबाट जन्मिने बच्चा राम्रो हुन्छ भन्ने हामीले सोच्न सक्छौँ ल भन्नुहोस् त अब यसलाई यस्तो गरी यो गाउँमा राख्न हुँदैन यसलाई त गाउँबाट निकाल्नुपर्छ हो कि होइन भन्नुहोस् त कान्छीलाई गाउँ निकाल्ने र कान्छीलाई गाउँ निकाल्यो भने कहाँ जान्छन् र बरु मलाई जान्छु मलाई जिम्मा लगाइदिनुहोस् हो हजुर मेरै छोरासँग जिम्मा लगाइदिए हुन्छ यिनीहरूको पहिलेदेखि लसपस रहेछ आज पनि भेट्न बोलाइन् बाउ छोरे आएको त बोलाएकै होइन जस्तो गर्छिन् हुन त केटी मान्छे यत्रो गाउँलेहरूको अगाडि आफ्नो गल्ती स्वीकार्न अप्ठ्यारो लाग्यो होला तपाईँलाई यति धेरै झुट बोल्न अलिकति पनि लाज लाग्दैन तपाईँहरू मेरो विश्वास गर्नुहोस् मैले यस्तो नराम्रो काम कहिले पनि गर्छु भनेर सोचेकी पनि छैन उहाँहरूले यो कुन दिनको बदला मसँग लिँदै हुनुहुन्छ मलाई थाहा छैन मलाई विश्वास गर्नुहोस् तपाईँहरू मेरो घरबाट गइहाल्नुहोस् त बाबा धेरै नाटक नगर देख्नु भयो त यसरी रङ्गे हात पक्रिँदाखेरि पनि मेरो विश्वास गर्नु भनेर तपाईँहरूलाई विश्वास दिलाउन खोज्दैछ फेरि पनि यसको चिप्ला कुरामा आएर तपाईँहरूले विश्वास गरेर यो गाउँमा यसलाई राख्नुभयो भने त एक दिन हामीलाई मुख देखाउन लायक बनाउँदिन यसले यो गाउँमा त्यही भएर आज नै उहाँहरूलाई जिम्मा लाएर पठाइदिउँ अनि हामीलाई पनि ढुक्क यसलाई पनि ढुक्क उहाँहरूलाई पनि ढुक्क हो ढुक्क हुन्छ यही दाइसा जिम्मा लाएर पठाइदिइहालौँ शुभ कार्यमा किन ढिला गर्नु ल्याउनुहोस् तपाईँको हात खोइ औँठी सौठी छ भने लगाइदिनुहोस् ओ कान्छीले तेरो हात पनि अब के गर्छ तेरो दोस्रो बिहा गर्नलाई मैले लेखेर छ छोडिदिनु दिदी किन यस्तो पाप गर्दै हुनुहुन्छ अब हामीले कहाँ पाप गर्यौँ आफै भित्रभित्र बसेर पाप गर्छ हामीलाई पाप गरे अरे हामीले त तेरो उद्धार गरिदिनु लाग्यो उद्धार खैले हात खुसी छिटो सिन्दुर लिएर आन सिन्दुर हाल्नु पर्यो छोडिदिनु भनेको मलाई ले के हात औँठी निकाल्नु न लगाइदिउँ सिन्दुर लिएर आ छिटो ए खुसी छिटो आइज न ल लिनु सिन्दुर हाल्नु ल यो के गर्न खोज्नुहुन्छ उता जानु जानु उता गएर न मलाई नछुनु है मलाई नछुनु म भित्र जान्छु न मेरो कति डरी हो छोड्नु ए कान्छी तिमीले के नाटक गरेको हँ यो दिउँसो मण्डलमा केटा घरभित्र ल्याएर बसेर रमाइलो गर्ने चाहिँ हो नि अहिले गाउँलेको अगाडि सिन्दुर हालेपछि नाटक गर्ने यो गाउँलेको अगाडि नाटक गरेर कति चाहिँ तँ पाप पालेर बस्छौ है तिमी पाप र धर्म के हो भन्ने कुरा सिकाउने तिमीले मलाई किन ओए कहिले किन खुसीलाई हात छोडिस् के गल्ती छ यसको तँ यहाँ केटा ल्याएर बसेको हो कि होइन दिउँसो मलाई लाज लाग्दैन अझै खुसीलाई हात लाउनलाई यसरी हात गर्छस् लाज नभयो कि तिमीहरूलाई अलिकति लाज लाग्दैन जो एक्लो छ जो हेपिएको छ त्यसलाई झन् हेप्ने तिमीहरू नानी मेरो छोरासँग चाहिँ लसपस गर्ने अहिले के नाटक गरे यो के नाटक कस्तो लसपस हो
मैले तिमीहरूलाई अस्ति नै मलाई माग्न आएको बेलामा अबदेखि यो घरमा नटेक्नु भनेर पठाएकी थिएँ कि थिइनँ? फेरि यहाँ के नाटक गर्न आएको? खुर्को गइहाल गइहाल। मलाई साह्रै मनपर्छ सिन्दुर कान्छे मान्छे ओइ उठ, यहाँ बस्छ भने यसले कुटेर माथि जाउँ। तिनीहरू गइसके। उठ उठ तँलाई त मैले कहाँ छोड्छु रे यसै। छोड, कति तानेको, उठिहाल्छु नि। पक्क अझ मलाई लडाइ छैन। मलाई किन यति साह्रो खेद गरेको होला? मलाई उसको के बिगार्दैकी थिएन? बा कान्छीलाई छोडेर जाने र? तेरो बाउलाई त्यत्रो झापड हाने देखिनस्? त्यस्ता केटीलाई नि बुहारी बनाउँछन्? तेरो खुसीको लागि भनेर त्यत्रो कोसिस गरेँ, नतिजा देखिहालिस्। त्यसैले त्यो केटी मेरो बुहारी हुन सक्दिनँ। ल खुर्कन हिँडिहाल। बा कान्छीलाई नलिजाने र? मैले भनेपछि खुर्कन हिँड। पैसा दिनुहोस्, खुर्को पैसा दिनुहोस्। के हो पारा? तपाईँहरूको लागि भनेर हामीले त्यत्रो प्लान बनायौँ। प्लान सफल भएन, आफ्नो ठाउँमा छ र तपाईँहरूले देखिहाल्नु भयो। गाउँलेको अगाडि त्यत्रो बेइज्जत भयो। खुसीले कुटाइ खाएँ, मैले कुटाइ खाएँ। खप्पर फुटेर यत्रो रगत आयो। अनि तपाईँहरू चाहिँ केटी पाएन भनेर लुसुक्क हामीलाई 1 रुपियाँ पैसा नदिकन भाग्ने? के हो पारा यस्तो? खुर्क पैसा चाहियो। अब पैसा छैन भने त घाँटीको र हातको ती सुनका दामलाई दिए पनि हामी नै भन्दैनौँ। तर हामीलाई चाहिँ खाली हात गर्न पाइएन नि। होइन, के कुरा गर्नुभयो तपाईँहरूले? मैले त केटी मिल्यो भने पो दिन्छु भने त केटी नै मिलेको छैन। ती माथि म कस्तो खालको मान्छे भन्ने तपाईँहरू चिने? म मेरो गाउँमा मान सम्मान पाएर बसेको इज्जतदार व्यक्ति। त्यत्रा समाजको अगाडि त्यो एउटा केटीले चाहिँ झापड हिर्काई गलहत्याएर निकाली मेरो बेइज्जत भयो। म माथि भएको बेइज्जतीको चाहिँ मूल्य चुकाउन सक्नुहुन्छ तपाईँहरू? हामी पनि यो गाउँको इज्जतदार मान्छे हो। हाम्रो पनि इज्जत गएको छ। हाम्रो इज्जत गएको चाहिँ मूल्य चुकाउन सक्नुहुन्छ तपाईँ? कति न फुर्ती लाउनु हुँदो रहेछ। त्यही त फुर्ती पारेर मात्र हुन्छ। पहिला चाहिँ 3 लाख दिन्छु भने केटी फगाउन लाउने। अहिले आएर चाहिँ पैसा नदिइकन हिँड्ने। अनि हाम्रो चाहिँ इज्जत छैन यो गाउँमा। हामी पनि इज्जतदार मान्छौँ, इज्जतदार। थाहा पाइयो कतिको इज्जतदार रहेछौ भन्ने। आफ्नै गाउँको छोरी चेलीलाई पैसाको लागि बेच्न खोज्ने मान्छेहरू पनि इज्जतदार। यस्तालाई त दलाली भन्छन्, दलाली। यस्तासँग के मुख लाग्नु? हिँड्छ र जाउँ। ठुक्क जिन्दगी खाइस। बुढोले हेर्दा हेर्दै दलालीको तोक लाएर पो गयो। त 3 लाख कमिसन खाने आश पनि गयो। खाइस 3 लाख। तैँले पनि खाइस खुबै। अब यहाँ लो पारेर बस्ने होइन कि त्यो कान्छीले अब के बेइज्जत गर्छ गाउँभरि। त्यसको बारेमा चाहिँ के गर्ने भनेर सोच्नु पर्यो। अब हिँड छिटो, सल्लाह गर्नलाई मेरो घरमा छिटो हिँड भनेको। यता कान्छी बहिनी, साँच्चीकै प्रेम थियो भने त यसरी पिटेर लखर्नु हुन्थेन होला। कुरो के हो साँच्चै भन्नु त? मैले यसरी प्रेम गर्ने केटाहरूलाई घरमा ल्याएर यसरी राख्ने विषयमा सोच्न पनि सक्दिनँ। म कसलाई कसरी सम्झाऊ? मलाई बाँच्ने आशा त थिएन। यही गर्भमा भएकी छोरीको कारणले गर्दा कसरी म बाँचिरहेकी छु म आफैलाई थाहा छैन। तर आज म एक्लै माथि यति धेरै आरोपहरू लगाएर जानुभयो उहाँहरू। मैले सहन सकिनँ। मैले उहाँहरूमाथि हात पनि उठाउन बाध्य भएँ। म कति दिन सहेर बसौँ? आज म स्वास्थ्य चौकी गएकी थिएँ। म यहाँबाट जानुभन्दा अगाडि जुना दिदीको आमा नै यहाँ हुनुहुन्थ्यो। उहाँको सासु आमालाई बस्दै गर्नुहोस् है आमा भनेर गएकी थिएँ। तर म आउँदाखेरि आमा पनि हुनुहुन्न थियो। आमा भित्र हुनुहुन्छ कि भनेर पस्दाखेरि 2 जना केटाहरू भित्र रहेछन्। उनीहरू
उहाँले मलाई जबरजस्ती गर्न खोजे। म बाहिर भाग्न खोज्दाखेरि बाहिर यो ढोकाको चुक्को कसले लगाइदियो मलाई थाहा छैन। मैले कति गुहार मागे तर मेरो आवाज कसैले सुन्नु भएन। जब यो ढोका खोलियो त्यतिखेर तपाईँहरू सबैजना आइसक्नु भएको थियो। मैले कसैलाई माया प्रेम गर्थेँ भनेदेखि सिन्दुर हाल्नको लागि त्यति धेरै जबरजस्ती गर्नु पर्थ्यो र? हजुरले त देख्नु भयो त मेरो सिउँदोमा सिन्दुर हाल्नको लागि उहाँले कति जबरजस्ती गर्दै हुनुहुन्थ्यो। ममाथि यो के षड्यन्त्र भइरहेछ म जान्दिनँ। तर मेरो छोरीको कसम म कुनै पुरुषलाई हेर्न माया गर्न यस्तो कुरा म सोच्न पनि सक्दिनँ। म मात्र मेरो छोरीको लागि बाँचिरहेकी छु। तर मलाई यो समाजले मलाई बाँच्न होइन अब मर्न बाध्य गराउँदैछ। म जति सबै कुरा सहेर बाँच्छु भनेर कोसिस गर्छु त्यति यो समाजले मलाई कमजोर बनाउँदै लान्छ। अस्ति सुना दिदीले सासू आमालाई कुट्नु भएको देखेँ। मैले उहाँलाई सासूलाई किन हात हाल्नु भयो भनेर एक दुई झापट हानेकी थिएँ। सायद उहाँले त्यसैको बदला लिनलाई यो सब गर्नुभएको होला। म कति अभागी रहेछु। सधैँ अरूको राम्रो चाहन्छु तर सधैँ मै माथि बज्र बाटाइलाग्छ। तपाईँहरू आफै भन्नुहोस् त, श्रीमान मरेर एक्लो भएका महिलाहरू, समाजमा पिछडिएका गरिब महिलाहरूले खुसी भएर बाँच्ने अधिकार छैन यहाँ। म कहाँ जाऊँ? न माइतीमा गएर बसौँ भने माइतीले सहन्छन्। भाउजूले दिन रात रिस गर्नुहुन्छ। घरमै बस्छु भन्दा पनि छरछिमेकीले मलाई यसरी किदो गर्छन्। कान्छी दुलै, आमा के भयो बा तिमीलाई? के भयो? के भयो कान्छी? के भयो तिमीलाई? के भयो बा? तपाईँ कहाँ जानुभएको थियो आमा? मेरी बुहारी र त्यो खुसीले षड्यन्त्र गरेर विदेशबाट तेरो छोरा आएको छ, बाटोमा लडेर खुट्टो भाँचेको छ भनेर मलाई तिमीलाई फसाउनुको लागि मलाई त्यहाँ पठाइछ बा। मलाई त्यहाँ पठाइछ कान्छी। नरौ बा, नरौ मेरो कान्छी, दुलै नरौ। मेरो कान्छी दुलैलाई फसाउनुलाई मेरी बुहारी र यो खुसी मिलेर षड्यन्त्र गरेको मैले सबै थाहा पाइसकेको छु। मैले सबै थाहा पाइसकेको छु। तपाईँहरू पनि मेरो कुरा सुनिदिनुहोस्। मेरी बुहारी र त्यो खुसी यो गाउँको कलङ्क हुन्। यिनीहरूलाई छोड्नु हुँदैन, छोड्नु हुँदैन। ए त्यो जुनेर खुसीलाई मैले जानेछ। जाम चिन्ता नगर कान्छी, चिन्ता नगर। अब तिनीहरूलाई यी गाउँलेहरूले ठिक पार्छन् बा, ठिक पार्छन्। मेरो बा चिन्ता नगर। के गर्ने होला त? झन् 3 लाख पाएला भनेको त उल्टै बेजती पो सहनु पर्ला जस्तो छ त। के गर्ने होला है? के गर्नु नि, अब एकदमै समझदार भएर काम गर्नुपर्छ। त्यो कान्छीलाई दोषी बनाएर यो गाउँलेको अगाडि हामी निर्दोष बन्नुपर्छ, बुझिस्? कसरी कसरी? मसँग आइडिया छँदैछ नि। जसरी भयो नि यहाँ त। के हो तिमीहरूको पारा? छोरी मान्छे भएर छोरी मान्छेको यत्रो बेइज्जत गर्ने? हामीले के गर्यौँ र त्यस्तो? के पारा हो भाउजू तपाईँहरूको?
कान्छी बाबु जस्तो निर्दोष मान्छेलाई अनेक आरोप लगाएर गाउँबाट निकाल्न खोज्ने फसाउन खोज्ने अब तपाईँहरू चाहिँ यो गाउँबाट निस्किनुपर्छ। हामीले के गल्ती गरेको छौँ र यो गाउँबाट निस्किनलाई? ए लास पोचेको अझै के गरेको छ भने धन सम्पत्तिको लोभमा अरू कसैलाई नराम्रो नबनाऊ। अरूलाई नराम्रो बनाएर, अरूलाई सताएर, अरूलाई रुवाएर कमाएको सम्पत्तिले हामीलाई कहिले पनि शान्ति दिँदैन। हामीलाई आत्मिक शान्ति त्यही धनले दिन्छ जुन धन हामी आफैले दिन रात मेहनत गरेर कमाएका हुन्छौँ। त्यसैले मेहनती बनौँ, आफ्नो कमाइमा रमाऊ, कमिसनमा होइन। हस् त, हाम्रो यो श्रृङ्खलालाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि हजुर सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आगामी एपिसोडहरूलाई पनि यस्तै माया दिनुहोला भन्दै आजको लागि सुकुमाया टिभी परिवार बिदा चाहन्छौँ। धन्यवाद। नमस्कार। नवज्योति नेपालले सर्लाही जिल्लामा मुसर बस्ती बसाल्न थालेका छौँ। मुसर बस्तीहरू हामीले 18वटा घरहरू बनाउन थालेका छौँ। त्यसमा चाहिँ हामी मुसरहरूलाई र अनि एकदमै गरिब र विपन्न परिवारलाई लगेर हामीले त्यहाँ घर बनाएपछि लगेर राख्ने काम गर्नेछौँ। नवज्योति नेपालले नेपालका विभिन्न जिल्लामा विशेष गरी मानव बेचबिखनको विरुद्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसै प्रसङ्गमा हाम्रो सपना थियो, धेरै वर्षदेखिको सपना, हामी पनि एउटा राम्रो मुसर बस्ती बसाउने भन्ने, अनि त्यो सपना साकार हुन लागेको छ। हामी धेरै खुसी छौँ। हामीले सर्लाही जिल्लाको हरिपुर नगरपालिका वडा नम्बर 2 मा एउटा मुसर बस्ती स्थापना गर्न लागेका छौँ, जहाँ हामी 18 परिवारलाई राख्न लागेका छौँ। अनि हामी उहाँहरूलाई लगेर एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण मात्रै गर्दैनौँ, तर हामीले उहाँहरूलाई लगेर एक ठाउँमा उहाँहरूको घर हुन्छ, सँगसँगै घरकै छेउमा तपाईँले यसपछि 3D मा देख्नुहुन्छ, घरको छेउमा खाली जमिन भएको देख्नुहुन्छ। त्यो खाली जमिनमा उहाँहरूलाई पशुपालनको लागि र सँगसँगै कृषिको लागि हामीले केही जमिन प्रत्येक परिवारलाई हुने किसिमले केही जमिन छुट्याउनेछौँ र उहाँहरूले त्यो सुरक्षित घरमा बस्न पाउनुहुनेछ, राम्रो किसिमले बनाए घरमा बस्न पाउनुहुनेछ। पानीको लागि उहाँहरूलाई दुःख हुने छैन, किनभने हामीले 3 अथवा 4 परिवारलाई हुने गरी एउटा कल गाड्नेछौँ। अनि त्यसपछि उहाँहरूलाई कृषिको लागि हामीले जमिन र पशुपालनको लागि हामी सानो खोर पनि बनाइदिनेछौँ। अनि त्योभन्दा पनि ठुलो कुरा, उहाँहरूको एउटा राम्रो पुस्ता तयार पार्नको लागि त्यो सँगसँगै एउटा सामुदायिक भवन पनि बनाउनेछ। अनि सामुदायिक भवनमा बालबालिकाहरूको शिक्षा मात्रै होइन, हामी उहाँहरूलाई अरू विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी तालिम अनि सँगसँगै अरू उहाँहरूको जीवनमा आवश्यक पर्ने कुराहरू, उहाँहरूलाई परिवर्तन गर्नलाई चाहिने कुराहरू हामी निरन्तर गरि नै रहनेछौँ। त्यसको लागि हामी तपाईँहरू सबैबाट नै साथ र सहयोगको हामीले आशा गरेका छौँ। नमस्कार, म निखिल उप्रेती। यो घुम्ने क्रममा म आज यो नवज्योति नेपाल एउटा संस्था म यहाँ आइपुगेको छु र यहाँ आउने क्रममा मेरो भेटघाट यहाँ भुवनजीसँग पनि भयो। उहाँहरूले जुन एउटा अभियान चलाउनु भएको छ, ती व्यक्तिहरूको लागि घर बनाउने अभियानमा हुनुहुन्छ उहाँ। र वास्तवमा मलाई लाग्यो पनि सधैँभरि हामी आफ्नो घर बनाउने मात्रै सोच्छौँ। हाम्रो घर सधैँभरि कमजोर भइरहेको छ यदि घर नहुनेलाई जबसम्म हामीले घर दिन सक्दैन। आफ्नै घरलाई पनि मजबुत बनाउनको निम्ति अरूको घर बनाउने अभियानलाई पनि उहाँले जुन सहयोग गर्नुभएको छ, यसलाई म हृदयदेखि सराहना गर्छु।
र म यो पनि भन्छु कि सेवाको भावनालाई हामीले अझ बढाउँदै जाउँ। मानवीयता तब मात्रै झल्किन्छ आफू बाहेक अरूको घर बन्न सकोस् र अरूको भविष्य राम्रो देख्न पाउने सोच राख्न सकियोस्। यो कोसिसलाई हामीले मात्रै होइन सबैले त्यो सोच राखौँ। असहायलाई सहयोग गरौँ, घर नभएका घरविहीनहरूलाई घर दिने कोसिस गरौँ, शिक्षा नभएकालाई शिक्षा दिने कोसिस गरौँ। हामीले अरूलाई सहयोग गर्ने भावना हाम्रो हृदयमा बढाउने कोसिस गरौँ, तब मात्रै हामीलाई मानवताको अनुभव हुन्छ। र मलाई साह्रै खुसी लाग्यो उहाँको यो अभियानमा, र मैले आज मिडियामा यसरी भन्न पाएको छु। यो जतिले पनि हेर्नुहुन्छ सुन्नुहुन्छ यस्तै यस्तै भावनाका कामहरू हाम्रो देशमा बढाउन जरुरी छ। यहाँ आर्थिक असमानताको धेरै चलखेल भएको अवस्थामा उहाँहरू जस्तै केही व्यक्तिहरूको कारणबाट कसैको घर बस्न सक्छ, उनीहरूले शिक्षा पाउन सक्छ भने हामीहरूले कमसेकम आर्थिक सहयोग गर्न नसके पनि भावनात्मक सहयोगले पनि उहाँलाई सहयोग गरौँ र यो भावनालाई बढाउनमा सहयोग पुर्याउँ र आर्थिक सहयोग गर्न सक्यो भने त त्यो जति ठुलो दान सायद केही पनि हुँदैन। थ्याङ्क यू। लाइट नेपाल भन्ने संस्थाले हाम्रो नगरपालिकामा मुसर जातिहरूलाई एउटा बस्ती नै बनाएर 18 घर परिवारलाई चाहिँ उहाँहरूले आय आर्जन सहितका कार्यक्रम लिएर आएर मुसर जातिको सबै क्षेत्रको विकासको लागि जुन कार्यक्रम लिएर आउनु भएको छ त्यसको लागि हामी नगरपालिकाको तर्फबाट उहाँहरूलाई वेलकम सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँ ती जातिहरूले यो बस्ती बसिसकेपछि पहिलो कुरा त उनीहरूको बसोबास आफ्नै जमिनमा नम्बरी जग्गा उहाँले किनेर बसोबास गरेर जग्गासहित हामी वितरण गर्छौँ। लालकुदासहित भन्नुभएको छ। पहिलो कुरा त उनीहरूलाई जमिनको स्वामित्व पहिलोपल्ट उनीहरूले पाउँदै होलान् जस्तो मलाई लाग्छ। एउटा एकदम खुसीको हामीलाई लगायत मुसरलाई त खुसी छँदैछ। हामी नगरपालिकाले पनि गर्न नसकेको कामहरू उहाँहरूले गरिरहनु भएको छ। हाम्रो यो नगरपालिकाभित्र जे जति बस्तीहरू वडाहरूमा छन् तीमध्येका खास गरेर मुसर समुदायको धेरै दयनीय छ। उहाँहरूको अब जुन बसोबास गरिआएका गाउँ टोल छन् ती अब सङ्ख्या बढेर उहाँहरूलाई धेरै कठिनाइ जीवनहरू बिताउनु परेका छन्। गएर हेरौँ एकै ठाउँमा हुन्छ, एक छेउमा पशु बान्या एक ठाउँमा आफू बस्या होइन, त्यस्तो अवस्था छ। अनि घरको चाहिँ अति नै आवश्यकता थियो। अब यो नगरले पनि चाहेको बनाइदिनुपर्छ, यो बस्ती मुसर बस्ती बनाइदिनुपर्छ भनेर चाहेको, तर सम्भव नभएको। सम्भव चाहिँ अब नगरभरिमा चाहिँ बस्ती प्रत्येक वार्डकै कुरा गर्नुपर्दा झन्नै एउटा वार्डमा 100 घरसम्म होलान्। अब यो सम्भव भएन नगरबाट चाहिँ। अब हामीले हाम्रो तर्फबाट भन्नुपर्दा वडाको तर्फबाट भन्नुपर्दा अब त्यहाँ चाहिने आवश्यकता जस्तो अब त्यहाँ बाटो अलि पहुँच अलिक कमजोर छ, त्यहाँ बाटो बनाइदिने, अब शिक्षाको लागि केही सहयोग गरिदिने, उनीहरूलाई रोजगारीको लागि के गरिदिनु पर्ने, केही पशुपालन छ कि खेतीको केही चाहिँ उनीहरूले गर्न चाहन्छन्, उनीहरूले के चाहन्छन् त्यो अनुसारको चाहिँ स्थानीय सरकारले पुरा गर्दै भने उनीहरूको जीवनस्तर र शिक्षामा अलिक माथिल्लो स्तरमा आउन सक्ने सम्भावनाहरू देखिन्छ। नमस्कार, म नवज्योति नेपाल न्यू लाइट नेपालको अध्यक्ष। विशेष गरेर हामीले यो नवज्योति नेपालबाट अहिले मुसर समुदायको लागि केही घरहरू बनाउन गइरहेका छौँ। अनि खुसी पनि लाग्ने कुरा छ हाम्रो जीवनमा। हामीले निकै विचार गर्दैथ्यौँ कसरी यो समुदायको जीवनस्तर उठाउन सकिएला। वास्तवमा यिनीहरू दिनदिनै कति गर्दा पनि नसुध्रिएको कारण चाहिँ शिक्षाको अभाव हो। अनि यिनीहरूलाई शिक्षा दिनुपर्छ भन्ने मनमा आइरहेको। अनि शिक्षा दिनलाई पनि उनीहरूको बस्ने घर खानेकुराहरू उचित वातावरण निकै गाह्रो भएको अवस्थामा हामीले यो चाहिँ उनीहरूलाई बस्ने घर होस् अनि सुविधा होस् र उनीहरू पढ्न सकुन् अनि उनीहरूको लागि केही कुराहरू हामी सहायता गर्न सकौँ र त्यसले चाहिँ हामीले गरेको सहायताले चाहिँ उनीहरूको जीवनमा केही परिवर्तन ल्याओस् भन्नको लागि गर्न गइरहेका छौँ। अनि यसमा हामीलाई खुसी पनि लागेको छ किनभने उनीहरूले राम्रो घर पाउनेछन्। अनि त्यहाँ केटाकेटीहरू इटाभट्टामा जानुपर्ने बाध्यताबाट हामी वञ्चित गराउनेछौँ र उनीहरूलाई पढ्ने वातावरण मिलाउनेछौँ। यो गर्न पाउँदा शिक्षामा उनीहरूको केही पहुँच बढ्नेछ, पढ्नमा समय दिन पाउनेछन् र
पक्का पनि यो समुदायमा परिवर्तन आउनेछ, हामीले देख्न पाउनेछौँ भन्ने आशा हामीले लिएका छौँ। हस्, धन्यवाद।